हामीले योभन्दा अगाडिको ट्युटोरियलमा हामीले डाइमेन्सन स्टाइल बनाइसकेका छौं। अब हामी यसलाई फर्दर रिफाइनमेन्ट गर्छौं। अलिकति मलाई यो वालको कलर चाहिँ अलिकति चेन्ज गर्न मन लाग्यो। तपाई कुनै पनि लेयरको कलर चेन्ज गर्न सक्नुहुन्छ लेयर प्रोपर्टिज म्यानेजर युज गरेर। जस्तै कि वालको कलर मैले कलर नम्बर 30 राखेको छु र म यो बक्समा क्लिक गरेर यो रेडमा मैले क्लिक गरे। ठीक छ, ओके। अलिकति कन्ट्रास्ट होस् भनेर हो। अब हामीले रुमको डाइमेन्सन कति छ, त्यसपछि बाहिरको डाइमेन्सन हामीले दिनुपर्ने हुन्छ। ओके, अब डाइमेन्सन लाइन तपाईले सिधै डिएलआई भनेको लिनियर हो अथवा एनोटेटमा गएर लिनियर नाप्नको लागि लिनियरमा क्लिक गरेर पनि तपाई यसरी क्लिक गरेर पनि दिन सक्नुहुन्छ। तर यसरी र्यान्डमली डाइमेन्सन राख्दाखेरि तपाईको ड्रइङ प्रिन्ट गरिसकेपछि हेर्दाखेरि अलिकति नराम्रो आउन सक्छ। त्यसैले म के रिकमेन्ड गर्छु भन्दाखेरि डाइमेन्सन लाइन तान्नको लागि अलिकति गाइडलाइनको प्रयोग गर्नु होला। धेरै तरिका छ गाइडलाइन बनाउनको लागि। एउटा तरिका म तपाईलाई देखाउँछु। म सिम्पल एक्सएल कमान्ड युज गर्छु, तपाई लाइन कमान्ड पनि युज गर्न सक्नुहुन्छ। ओके, एक्सएल इन्टर भी इन्टर फर भर्टिकल, एक्सएल इन्टर एच इन्टर फर होरिजन्टल। कुनै यही मेथडबाट तपाईले गर्नुपर्छ जरुरी छैन। जस्ट एउटा रिफरेन्सको लागि एउटा गाइडलाइन मात्र हामी बनाइरहेका छौं। अनि त्यसपछि म फिलेट गर्छु जसले गर्दा यो बाहिर आएको एक इन्फाइनाइट जुन छ त्यो गायब हुन्छ। सो तपाईलाई रेक्टेंगलबाट पनि बनाउन सक्नुहुन्थ्यो। ओके ओके, त्यसपछि यो लाइनलाई म सिलेक्ट गर्छु र जे इन्टर गरेर जोइन गर्छु। ओभरअल यो एउटा रेक्टेंगल नै भयो। जे इन्टर फेरि त्यसपछि अब मैले यहाँ क्लिक गर्दाखेरि दुईटा देखाइरहेछ हो। यसलाई भनिन्छ यदि तपाईको सिलेक्सन अन छ भने यो अप्सन आउँछ। यहाँ देख्न सक्नुहुन्छ सिलेक्सन, यो काम लाग्छ। जब दुईटा लाइन ओभरल्याप हुन्छ भने तपाई कुन लाइन सिलेक्ट गर्ने त्यो अप्सन आउँछ। र अहिलेको केसमा म सिलेक्सन साइकल अफ गर्छु। ओके, यो रेक्टेंगल बन्यो जुन मैले एक्सएल इन्टर एच इन्टर र एक्सएल इन्टर भी इन्टरबाट बनाए। यो जस्ट एउटा गाइडलाइन हो डाइमेन्सन लाइन राख्नको लागि। त्यसपछि मैले अफसेट गर्छु 2 फिट 6 इन्च बाहिरतिर। त्यसपछि 1.5 फिट 1 फिट 6 इन्च हो। त्यो भनेको एउटा गाइडलाइन, दुईटा गाइडलाइन, तीनटा गाइडलाइन र चारवटा गाइडलाइन दिनुपर्ने हुन्छ हामीले। एकछिनमा तपाईलाई क्लियर हुन्छ फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने। सुरुको मैले पोजिसनलाई मैले डिलिट हाने। सो यो लाइनहरु म प्रिन्ट नहोस् भन्नको लागि म यसलाई डेप पोइन्ट भन्ने लेयरमा राख्छु। डेप पोइन्ट भन्ने लेयर हाम्रो प्रिन्ट हुँदैन। अलिकति डेप पोइन्ट भन्ने लेयरको कलर चेन्ज गर्न चाहन्छु, ब्ल्याक नेल युज गरे 250 नम्बरको कलर। यो डेप पोइन्ट हाम्रो जस्ट रिफरेन्स हो यो डाइमेन्सनलाई। अब यो एक्सट्रिम लाइन भन्दा जुन हाम्रो यो सेन्टर लाइन बाहिर आएको छ म यसलाई ट्रिम गर्न चाहन्छु। टीआर इन्टर, कटिङ एज भनेको यो भयो इन्टर, अनि मैले यसलाई ट्रिम गर्दै गए। ठीक छ, तपाई ट्रिममा कन्फ्युज हुनुभयो कटिङ एज कुन हो भने टीआर इन्टर इन्टर पनि तपाई हान्न सक्नुहुन्छ। र त्यसले दुवै कुरा हामीलाई काम लाग्छ। टीआर इन्टर इन्टर र टीआर इन्टर गरेर कटिङ एज डिफाइन गर्ने, त्यसपछि ट्रिम गर्ने। ओके, अब हेर्नुस् एउटा हाम्रो एउटा गाइडलाइन हाम्रो रेडी भयो। त्यसपछि अब हामीले दिनुपर्ने हुन्छ डाइमेन्सन। करेन्ट लेयर हाम्रो डाइमेन्सन छ। एनोटेटमा जान्छु, यसमा क्लिक गरे पनि लिनियरै हुन्छ। तपाई अरु चाहियो भने अरु अप्सनमा तपाई क्लिक गर्न सक्नुहुन्छ। सो म लिनियरमा गए अनि फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट कहाँ राख्ने गाइडलाइन तानेको छौं नि त्यहाँ राख्ने। त्यसपछि कन्टिन्यू, यो पोइन्ट हामीले क्लिक गरिसक्यौं। यसपछिको पोइन्ट यो, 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 यो अनि यो। ठीक छ, फेरि डिएलआई गरौँ। अब सेन्टर टु सेन्टर लाइनको डाइमेन्सन हामी दिन्छौं। कन्टिन्यूमा क्लिक गरौँ। यसपछिको सेन्टर लाइनको पोइन्ट भनेको यो, त्यसपछि यो।
त्यसपछि ओभरअल डाइमेन्सन डिएलआई गऱ्यौँ, यो पोइन्ट टु यो पोइन्ट स्वाट तल आउनु होला, कहाँ राख्ने, गाइडलाइनमा राख्ने। सो यो झट्ट हेर्दाखेरि डाइमेन्सन लाइन अलिकति हाम्रो राम्रो भएन, यसलाई हामी एकछिनमा चिटिक्क पार्ने नै छौँ। जसरी मैले यहाँ डाइमेन्सन ताने त्यसरी तपाईँले अब अरू ठाउँ तान्नु होला। डिएलआई फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट यहाँ राखेँ अनि मैले कन्टिन्यूमा क्लिक गरेँ। हाम्रो डाइमेन्सन स्टाइलमा केही मिलाउनु पर्ने छ, त्यो म यसपछिको ट्युटोरियलमा मिलाउने नै छु। जस्तै कि यो डाइमेन्सन लाइन हाम्रो होरिजेन्टल छ, यो अलिकति ओरिएन्टेसन यसको अलिकति मिलेको छैन। डिएलआई सेन्टर टु सेन्टर, ओ सेट कहिलेकाहीँ मिस्टेक हुन्छ, डिलिट पनि गर्न सक्नुहुन्छ। डिएलआई सेन्टर फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट डाइमेन्सन नापे, थर्ड भनेको डाइमेन्सनलाई कहाँ राख्ने। ओके, त्यसपछि डिएलआई ओभरअल डाइमेन्सन दिउँ, यहाँदेखि यहाँ फेरि अब म भिडियो फास्ट गर्छु। ओके, जस्तै कि मेरो यो डाइमेन्सन स्टाइलबाट मैले यो नाप्न मैले बिर्सिएँ। अब मैले यसलाई कन्टिन्यू पनि गर्न सक्छु। यो कन्टिन्यूमा क्लिक गर्नु होला। लास्ट डाइमेन्सन मैले जहाँ नापेको थिएँ त्यहाँबाट कन्टिन्यू हुन्छ, तर मलाई यहाँबाट कन्टिन्यू गर्नु पर्यो। त्यसको लागि यास दाब्नु होला, त्यो भनेको सिलेक्ट, यहाँ देख्न सक्नुहुन्छ यास दाबे, यसलाई मैले क्लिक गरेँ अनि यहाँबाट कन्टिन्यू पनि हुन्छ। सो यस ट्युटोरियलमा हामीले डाइमेन्सन लाइन दिन सिक्यौँ। ट्युटोरियल हेर्नको लागि धन्यवाद। हुन त हाम्रो डाइमेन्सनहरू मिलाउनु पर्ने छ, त्यो कसरी मिलाउने, साइजहरू मिलाउनु पर्ने छ, त्यो कसरी मिलाउने त्यो यसपछिको ट्युटोरियलमा म तपाईँलाई सिकाउने नै छु। ट्युटोरियल हेर्नको लागि धन्यवाद।